जाडोमा मर्निङ वाक गर्नु हुँदैन भनेर धेरैले आफ्नो नियमित व्यायाम बन्द नै गर्दछन्। सही जानकारीको अभावमा मर्निङ वाक नगर्ने र गर्ने दुवैमा स्वास्थ्य समस्या उत्पन्न भएको पाइन्छ। जाडोले शरीर र विशेष गरेर मुटुलाई के कस्तो असर गर्छ? कस्तो व्यक्तिलाई जाडोले बढी प्रभावित गर्छ? र यसबाट बच्न के गर्नुपर्छ? जाडोले गर्दा एउटा स्वस्थ व्यक्तिले आफ्नो दैनिकीमा परिवर्तन ल्याउन जरुरी हुन्छ कि हुँदैन? यो भिडियो सन्देश मार्फत प्रष्ट गर्न प्रयास गर्दैछु। जाडोको असरले मुटुको रक्तनली र शरीरका विभिन्न अङ्गका मध्यम र मसिना आकारको रक्तनलीहरू खुम्चिने गर्छ, जसको कारणले रक्तचाप बढ्ने, मुटुको धड्कन बढ्ने गर्छ र रगतको प्रवाहमा असामान्यता आउँछ, जसलाई टर्बुलेन्स भनिन्छ। यसले गर्दा मुटु र रक्त सञ्चार प्रणालीमा असर पारेको हुन्छ। मुटुलाई अक्सिजनको कमी हुने गर्छ, जसले गर्दा मुटुलाई सामान्य अवस्थाभन्दा बढी काम गर्नुपर्ने हुन्छ। जाडोको समयमा शरीरमा विभिन्न किसिमका रसायनहरू र हार्मोनहरूको उत्पादन बढ्ने गर्छ, जसले रगतमा क्लटिङ फ्याक्टर्सहरू, रगत जमाउने तत्त्वहरूको मात्रा पनि बढ्ने गर्छ, रगतको बाक्लोपना, भिस्कोसिटी पनि बढ्छ। यी सबै कारणले गर्दा मुटु र मस्तिष्कका रक्तनलीहरूमा क्लट जम्ने, जसको कारणले हृदयघात र मस्तिष्कघातको खतरा बढ्छ। तर यी समस्याहरू मुटु रोगको जोखिममा हुनेहरूलाई बढी हुन्छ र पूर्ण रूपले स्वस्थ व्यक्तिमा यसको सम्भावना निकै कम हुन्छ। रक्तचाप र कोलेस्ट्रोल पूर्ण रूपले नियन्त्रणमा भएका एउटा सामान्य व्यक्तिले जाडो महिनामा आफ्नो दैनिकीमा परिवर्तन ल्याउन जरुरी हुँदैन। चिसोबाट बच्ने उपयुक्त सुरक्षा अपनाएर मर्निङ वाकमा निस्कन मिल्छ। मुटु रोगीहरू, हृदयघात वा ब्लकेज भएको या बाइपास अपरेसन गरेका व्यक्तिहरू या मुटु रोगको उच्च जोखिममा भएको व्यक्तिहरू र अनियन्त्रित रक्तचाप र लामो समयदेखि मधुमेह, उच्च कोलेस्ट्रोल भएका व्यक्तिहरू, दीर्घ रोगीहरू, दमका रोगीहरू वा 65 वर्षभन्दा बढी उमेर भएका व्यक्तिहरू, शारीरिक रूपले निष्क्रिय भएका व्यक्तिहरू जाडोयाममा उपयुक्त सुरक्षा अपनाउन जरुरी हुन्छ। उहाँहरूलाई जाडोको कारणले मुटुमा र मस्तिष्कमा समस्या हुने जोखिम बढी हुने भएको कारणले सुरक्षा अपनाएर बाहिर चिसोमा मर्निङ वाक गर्न निस्कन मिल्छ, तर घाम उदाएको बेलामा निस्कनु राम्रो हुन्छ। मुटु रोगी र मुटु रोगको जोखिममा भएका व्यक्तिहरूले जाडोमा थप सावधानी लिन जरुरी हुन्छ। अचानक धेरै परिश्रम हुने कार्य गर्नु हुँदैन, जस्तै भारी उचाल्ने, केही भारी कुरालाई धकेल्ने, यस्तो कुरा गर्नु हुँदैन। लामो समयसम्म शारीरिक परिश्रम पनि गर्नु हुँदैन, बिचबिचमा विश्राम लिन जरुरी हुन्छ। व्यायाम सुरु गर्नुभन्दा अगाडि वार्म अप गर्न जरुरी हुन्छ, अर्थात् शरीरलाई पहिला हल्का एक्टिभ बनाउन जरुरी हुन्छ। व्यायाम सुरु गर्नुभन्दा अगाडि वा मर्निङ वाक सुरु गर्नुभन्दा अगाडि केही मन तातो पानी खाएर निस्कन जरुरी हुन्छ, जसले गर्दा शरीरमा डिहाइड्रेसन हुँदैन र यसको दुष्प्रभाव शरीरलाई हुँदैन। जाडोबाट बच्न पर्याप्त कपडा लगाएर निस्कनुपर्छ र मास्कको प्रयोग पनि जरुरी हुन्छ। यसले शरीरमा चिसो हावा पस्नबाट रोक्छ र जसको नराम्रो असरबाट हामीलाई जोगाउँछ। दिउँसो घाम उदाएको बेलामा हिँड्ने, घरभित्र ट्रेडमिलमा हिँड्ने, साँझ पख नहिँड्ने, अत्यधिक खाना र विशेष गरेर चिल्लो खाना नखाने, विशेष गरेर मासुयुक्त खानेकुराहरू नखाने र मदिराको प्रयोग पनि नगर्ने वा घटाउने, यी सबै सुरक्षा साथ हामीले आफ्नो शरीर, आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर शारीरिक गतिविधि गर्न सक्छौँ। शारीरिक गतिविधि जाडो महिनामा रोक्नु झन् स्वास्थ्यको लागि हानिकारक हुन सक्छ।